एनालाइसिस पछि कोलमको साइज हामीले जनरली अब रेसिडेन्ट सानो गरिरहेको छौँ अथवा कुनै प्रोजेक्ट गर्ने नि जनरली 12x12 को कोलम बनाइरहेको छौँ भने तर सर्टेन के आइडिया भयो नि तपाईँलाई त्यो 12x12 को कोलम नभएर तपाईँको चाहिँ कोलमको साइज कुनै ठाउँमा 14x14 को अथवा सबै कोलम 14x14 कै गर्नुपर्ने भयो कन्डिसन आयो अरे भने त्यो कन्डिसनमा चाहिँ के हुनुहुन्छ नि तपाईँले इच एन्ड एभ्री हरेक कोलमलाई तपाईँले इरेज गर्दै फेरि रिप्लेस गर्नुपर्ने कन्डिसनहरू आउँछ होइन त्यो नहोस् अथवा त्यसको लागि पनि हामीले चाहिँ के गर्न सक्छौँ भने यसलाई जति पनि तपाईँले ड्रइङहरू गर्नुभएको छ त्यसलाई चाहिँ एउटा म्यानेज गर्न सक्छौँ होइन त्यसलाई चाहिँ एउटै फर्ममा राख्न सक्छौँ है ब्लक भन्छ है त्यसलाई चाहिँ अब त्यो ब्लक चाहिँ कसरी गर्न सक्छौँ भने जस्तै अहिले हामीले इन्डिभिजुअल यो नगरेर ब्लक भनेर डिफाइन गर्न सक्छौँ होइन ब्लक डिफाइन गर्नको लागि तपाईँको बी भनेर छ होइन ब्लक गइसकेपछि कुनै पनि ड्रइङ हाम्रो है अहिले यो कोलमलाई चाहिँ हामीले ब्लकमा डिफाइन गर्नु पर्यो होइन ब्लकमा डिफाइन गर्नको लागि बी भनेपछि ब्लक आउँछ तपाईँको नभए चाहिँ यहाँ होममा गइसकेपछि यहाँ ब्लक भन्ने अप्सन छ है यो ब्लकको प्यानलभित्र चाहिँ तपाईँले क्रिएट ब्लक भन्ने अप्सन छ यसमा पनि जान सक्नुहुन्छ होइन नभए चाहिँ डाइरेक्ट बी टाइप गर्न सक्नुहुन्छ अब यसलाई चाहिँ अब तपाईँले कुनै डेफिनेसन कुनै हाम्रो चाहिँ यो कोलम होस् भनेर राखेँ है अब यो बेसिकल्ली ब्लक भनेको चाहिँ तपाईँको रिपिटेटिभ युज गर्नु पर्यो कुनै पनि ड्रइङमा यही ड्रइङमा रिपिटेटिभ युज गर्नु पर्यो अथवा यो बाहेक अर्को ड्रइङमा पनि यो ब्लकलाई चाहिँ हामीले लैजान सक्छौँ होइन रिपिटेटिभ युजको लागि चाहिँ हामीले ब्लक चलाउने हो है अब यसको लागि चाहिँ तपाईँले यसको सबभन्दा पहिला कुनै बेस पोइन्ट लिन सक्नुहुन्छ होइन बेस पोइन्टको लागि चाहिँ आफूले अब कुनै एउटा पिक पोइन्ट लियौँ है हामीले पिक पोइन्ट सेन्टरमै लियौँ भने चाहिँ अब तपाईँले अब्जेक्ट सेलेक्ट यो पछि चाहिँ सबभन्दा पहिला बेस पोइन्ट लिन्छौँ होइन अब यसको ब्लक युनिट हामीले इन्चेसमै राखेको छौँ ड्रइङ हाम्रो इन्चेसमै छ अघि युनिट डिफाइन गर्दाखेरि होइन अनि तपाईँले चाहिँ यसको पोइन्ट यसलाई चाहिँ अब्जेक्ट सेलेक्ट गर्नु पर्यो है अब्जेक्ट सेलेक्ट गर्दाखेरि सिलेक्टको अप्सनमा जाने अनि यसलाई पुरै विन्डोमा लिनु पर्यो है त्यसपछि इन्टर गर्नुहोस् ओके गर्नुहोस् यो चाहिँ अब अघि हाम्रो के थियो भने इन्डिभिजुअल तपाईँले एउटा ब्लकलाई चुज गर्दाखेरि ह्याच छुट्टै थियो आउटर कोलमको लाइन छुट्टै थियो अब यो चाहिँ एज अ वान युनिटी काम गर्ने हो यसले चाहिँ है यो चाहिँ एउटा ग्रुप जस्तै भनौँ तर एउटा ब्लक हो है यो चाहिँ अब यो चाहिँ अहिले कुन लेयरमा छ लेयर पनि हेर्नुहोस् है अब हामीले ब्लक चाहिँ सेन्टर लाइनको उसमा बसेर काम गरेको हुनाले चाहिँ यो सेन्टर लाइनकै लेयरमा छ यो ब्लक चाहिँ अब यसलाई चाहिँ हामीले कि जेरोमा बसेर काम गरेको हुनु पऱ्यो कि चाहिँ यसलाई के गर्नु पऱ्यो कोलममा लैजानु पऱ्यो है अब चाहिँ बल्ल यो कोलमको लेयरमा आयो है नत्र यदि अहिले तपाईँको यो सेन्टर लाइनमा ब्लक बनाउनु भएको छ त्यो ब्लक कुन लेयरमा बसेर बनाएको छ र कुन ब्लक हो भनेर पनि याद गर्नु कि त ब्लकलाई छुट्टै डिफाइन गर्नु पर्यो होइन फर्निचरहरूको ब्लक बनाउनु भएको छ भने फर्निचरकै लेयरमा बसेर बनाउनु पर्यो होइन कोलमहरूलाई बनाउनु भएको छ भने कोलमकै लेयरमा बसेर बनाउनु पर्यो नत्र तपाईँले ब्लक चाहिँ बनाएको छु फर्निचर पनि बनाएको छु भनेर फर्निचरको लेयर भित्रको लेयर चाहिँ तपाईँको फर्निचरमा हुनसक्छ होइन तर ब्लक बनेको लेयर कुन छ त्यसलाई पनि कन्सिडर गर्नुपर्छ नत्र कहिलेकाहीँ तपाईँले लेयर आइसोलेट गर्दाखेरि चाहिँ त्यो जुन लेयरमा छ त्यसमै बसिरहेको हुन्छ होइन जस्तै अघि मैले यो सेन्टर लाइनको लेयरमा थियो नि त होइन अनि मैले ले आइसो गरेँ भने चाहिँ यो कोलम पनि कोलम हो हुन त यो अब्जेक्ट होइन तर यो सेन्टर लाइनको लेयरमा भएको हुनाले यो पनि इट्सेल्फ आइसोलेट हुन जान्छ है त्यही भएर यदि यो कोलम छ भने चाहिँ यसलाई हामीले के गर्नु पर्यो कोलमकै लेयरमा राखिदिनु पर्यो है अब यो अनुसार चाहिँ अब मानौँ हामीलाई 4वटा कोलम चाहिएको छ भने यसको बेस पोइन्ट लिनुहोस् होइन मुभ गर्नुहोस् कपी गर्यो 2टा 3टा 4टा अब यसलाई चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ कुनै एउटा मात्रै जस्तै अब यसलाई डबल क्लिक गर्नुभयो भने चाहिँ यसलाई ब्लक एडिट गर्न सक्नुहुन्छ होइन डबल क्लिक गरिसकेपछि अब हामीलाई चाहिएको यो एउटा ब्लक एडिट हो होइन अब यसको सर्टकट जानु भने चाहिँ बी भनेर जान सक्नुहुन्छ है अब हामीलाई यो थाहा हुनु पर्यो यदि त्यो फर्ममा जाने भने चाहिँ कुन कसलाई चेन्ज गर्नु लाग्यो जस्तै कोलम छ भने कोलमलाई चेन्ज गर्न लागेको हो भनेर कोलमकोमा जानु पर्यो है अहिले चाहिँ के थियो हाम्रो यो 12x12 को यो चाहिँ तपाईँको 12x12 को कोलम थियो 1 फुटको होइन अब समाव हामीलाई चाहिँ के चाहियो भने यो 12x12 नभएर अथवा यसको इन्टायरली सबै कोलम चाहिँ हामीलाई सर्कुलर कोलम चाहिएको थियो अरे अहिलेको कन्डिसन भइरहेपछि हामी चाहिँ के गर्नु पर्दैन हरेकमा फेरि सर्कुलर कोलमले रिप्लेस गर्नु पर्यो यदि हामीलाई अहिले चाहिँ सर्कुलर कोलम चाहिएको छ भने डाइरेक्ट सर्कुलर बनाइदिएर ह्याच गर्नु पर्यो तपाईँले होइन यो भित्र सबै काम गर्न सक्नुहुन्छ है लेयर चेन्ज गर्यो हामीले ह्याचमै राख्यौँ है अब यदि यसलाई यहाँ आउँछ है क्लोज एडिटर भनेर छुट्टै छ यसको है सेभ चेन्जेस गर्नु है अब एउटा चेन्ज गर्ने बित्तिकै के भयो हाम्रो जति पनि अघि हामीले ब्लक राखेको थियौँ त्यो इन्टायरली सबै चेन्ज भयो है त्यही भएर यसले चाहिँ के गर्ने भने तपाईँको ड्रइङलाई पनि कन्ट्रोल गर्नलाई चाहिँ एकदम हेल्पफुल हुन्छ है
सिलेक्ट गरेर जनरली अब तपाईहरुको वर्डहरुमा के सर्टकट कपी गर्नलाई कन्ट्रोल सी गर्नुहुन्छ नि हैन यसमा चाहिँ कन्ट्रोल शिफ्ट पनि दिने है कन्ट्रोल शिफ्ट र सी थिच्नु भयो भने चाहिँ यो चाहिँ तपाईको के हुन्छ नि यो बेस पोइन्ट कपी गर भन्छ यसले के कपी स्पेसिफाई बेस पोइन्ट भन्छ बेस पोइन्ट चाहिँ मानौ अहिले सेन्टरलाई नै दिए है कन्ट्रोल शिफ्ट र सी थिच्नु भयो भने चाहिँ यो कपी भयो है अब बेस पोइन्ट लिनु यो कपी हो अब यसलाई फेरि पेस्ट गर्नलाई जनरली अरुमा के हुन्छ कन्ट्रोल भी गर्नुहुन्छ नि यसमा चाहिँ कन्ट्रोल शिफ्ट र भी गर्नु है त्यो भएपछि के भयो यो पेस्ट गर्दाखेरि चाहिँ अब यो पनि ब्लक भयो के है यो पनि अहिले जुन तपाईले पेस्ट गर्नुभयो नि यो पनि एज अ ब्लक भयो अहिले जुन तपाईले लामो प्रोसेसमा जानु भएको थियो नि यो चाहिँ अब सर्टकट तर अब यसको चाहिँ तपाईको डिफिनेट नेम केही हुँदैन अब तपाईले चाहे भने एउटा तपाईले नाम बेला दिनु पर्यो हैन नत्र अहिले तपाई र्यान्डम नेमहरु आउन सक्छ यसको चाहिँ है अब त्यो धेरै ब्लकहरु बनाउनु भएको छ नि अहिले कोलम सिधै हामीलाई खोज्न सजिलो भएको थियो नि अब यसमा यो ठ्याक्क डिफाइन नभएको हुनाले उले अटोमेटिक अटोक्याडले दिएको नेम हो है यो चाहिँ है अब यसलाई पनि तपाईले अहिलेको जस्तै बिहेभियर हुन सक्छ यसको सीओ कपी गर्नु हैन अब तपाईले तीन ठाउँ चाहिएको छ भने यो कपी भयो है अब यसलाई एडिट गर्नुभयो भने चाहिँ तपाईले मानौ यसको ह्याच मलाई चेन्ज गर्न थियो रे यो ह्याच हैन कि ह्याच अर्कै चाहिएको थियो मलाई है ग्रेडियन्ट टाइपको चाहिएको थियो हैन क्लोज गरे अब यो चाहिँ है यो तपाईको इन्टायरली सबै चेन्ज भयो है मतलब यसरी पनि बनाउन सक्नुहुन्छ है रेक्टेंगल बनाउँदाखेरि चाहिँ धेरै जसले आरईसी रेक्टेंगल गर्नुहुन्छ हैन रेक्टेंगल गर्नुहुन्छ नि अब मलाई चाहिँ आर मात्र गर्छु के प्राय जसो अब यो आर मात्र गरेको चाहिँ मैले कमान्ड के एडिट गरेको हो नि त हैन आरईसी गर्नु भन्दा मलाई चाहिँ आर गरेको सजिलो लाग्छ के टाइप गर्दाखेरि अब यो चाहिँ तपाईले आफै कन्ट्रोल गर्न सक्नुहुन्छ अब यो कन्ट्रोल तपाईले म्यानेज गर्ने हो नि त हैन आफैले म्यानेज गरेको त्यही भएर यो चाहिँ म्यानेज भन्ने अप्सन छ है यसमा एडिट भन्ने अप्सन छ के एडिट एलियासेस भन्ने छ है यो भित्र गएर चाहिँ तपाईले आफै अब अटो करेक्ट पनि गर्न सक्नुहुन्छ हैन त्यो बाहेक चाहिँ आफुलाई डिफरेन्ट टाइपको कमान्डहरु हैन सर्टकट कमान्डहरु जस्तै यो कहाँ गयो एडिट एलियासेस भित्र चाहिँ पीजीपी फाइल हो यो हैन यो भित्र चाहिँ तपाईले जति पनि कमान्डहरु चलाउनुहुन्छ यो सबै कमान्डहरु हुन्छ के अलरेडी है अब जनरली अब मैले जानु रेक्टेंगलको लागि बनाउँछु भने आरईसी भनेर रेक्टेंगल छ यहाँ एउटा हैन अलरेडी तर तपाईको आर मात्र राख्नु भने चाहिँ आर को रिड्र भन्ने पनि हुन्छ त्यसलाई चाहिँ एडिट गरेर हैन रिडरलाई मैले रिडरलाई आर भनेको रिडर मात्र पनि हुन्छ तर मैले आर भनेको रेक्टेंगल भनेर अलरेडी एउटा लेयर कपी गरेर राखेको छु कि यहाँ है जस्तै रेक्टेंगल आरईसी रेक्टेंगल छ नि त यसलाई यहाँ तपाईले एडिट गर्न सक्नुहुन्छ है यो भित्र एडिट गरेर कन्ट्रोल भी गरेर अब आरईसी रेक्टेंगल त्यो पनि छ त्यो कमान्ड पनि लिन्छ प्लस आर मात्र गरिदियो भने अब मैले रिडरको लागि आरईडी नै राखिदिएको छु किन रिडर त्यति धेरै युज भइरा हुँदैन हैन त्यसलाई कन्ट्रोल सेभ गर्नु भने अर्को पाली लोड गर्दाखेरि चाहिँ तपाईले आर मात्र लोड गरेर चाहिँ रेक्टेंगल बनाउन सक्नुहुन्छ हैन त्यही भएर आफुलाई फेभरेबल हुने हिसाबले चाहिँ कति कुराहरु म्यानेज पनि गर्न सकिन्छ हैन यो कुराहरु पनि अलिअलि यहाँ भएको कुराहरु हामीले सिकाएको मात्र हैन कि तपाईले चाहिँ आफुले पनि यो भएको कुराहरु के कुरा चलाउन सकिन्छ भन्ने कुरा चाहिँ एक्सप्लोर गर्दै जानु पर्यो हैन जति कुराहरु एक्सप्लोर गर्दै जानुहुन्छ तपाईहरुलाई चाहिँ इज हुँदै जान्छ है हो भनेर देखाउन पर्यो भने चाहिँ अब हामीले एउटा के चलाउन सक्छ नि लिडर एलई भनेर लिडर देखाउँछ नि जस्तै वर्किङ ड्रइङमा पनि डिफरेन्ट कुराहरुलाई डिफाइन गर्न भयो होला हैन त्यसलाई चाहिँ एलई लिडर भनेर डिफाइन गर्छौं अब लिडर चाहिँ अब हाम्रो लिडरको यो चाहिँ अहिले डटेड छ हैन यसलाई चाहिँ हामीले प्रोपर्टिजमा गएर पनि चेन्ज गर्न सक्छौं हैन लिडरलाई चाहिँ प्रोपर्टीमा गएर पनि चेन्ज गर्न सक्छौं नभए चाहिँ यो मल्टी यसलाई चाहिँ एमओ गर्नु हैन अब र चाहिँ तपाईको अब यो लिडरको टाइप कस्तो छ त हैन जस्तै हामी यहाँ डट लिइरा छौं लाइन एन्ड एरो भन्ने अप्सन हुन्छ हैन यसमा चाहिँ डट छ डट नभएर चाहिँ तपाईले क्लोज टाइपको छ भने क्लोज दिन सक्नुभयो त्यो बाहेक अब स्केललाई पनि चेन्ज गर्न सक्नुहुन्छ हैन त्यसलाई पनि डाइरेक्ट चेन्ज गर्नुभयो भने चाहिँ अब जस्तै यहाँ देखिएन यहाँ नदेखिनुको कारण चाहिँ के हुन्छ नि एउटा चाहिँ हाम्रो यो साइजलाई यो भेरिएसन यसको यो साइज 7 इन्चेस दिएको छ भने यसको लेन्थ नपुगेर हुन सक्छ हैन त्यही भएर यसको साइज चाहिँ यदि सानो राख्यौं भने चाहिँ बल्ल देख्यो है यसलाई मुभ गर्यो भने चाहिँ बल्ल यो लाइन किनभने यो कम्प्रेस भएको हुनाले यसको स्पेसिङ नजिक आएको हुनाले चाहिँ यो नदेखेको छन चाहिँ छ हैन त्यो नजिक भएको भएर नदेखेको त्यही भएर यसलाई चाहिँ तपाईले अलिकति यसलाई कन्ट्रोल गर्नुपर्ने धेरै नजिक आउँदाखेरि चाहिँ यो तपाईको लिडर नदेखेको हुन सक्छ एरो हेड चाहिँ है त्यही भएर यसलाई चाहिँ अब तपाईले कुनै टेक्स्ट दिन पर्यो भने अब टेक्स्ट गरेर अब यो चाहिँ तपाईको 9 इन्च ब्रिक वाल मानौं यो 9 इन्च ब्रिक वाल छ भने चाहिँ 9 इन्च ब्रिक वाल भनेर दिन सक्नुभयो है एलई लिडर हुन्छ है त्यो चाहिँ यो चाहिँ स्केलमै गरौँ है
36 इन्चेसको हैन यसरी ब्रेक लाइन छ रे हैन ब्रेक लाइन त किन राख्नु पर्छ थाहा छ नि है हैन अब आई लेभल एउटा मेन्टेन गरेर अब हामीलाई चाहिने लाइन भनेको त यस्तो खालको हो हैन तर के छ भने एक्सप्रेस टुल्स इन्स्टल भएको हुन्छ AutoCAD सँग आजकल डिफल्टमा त्यसमा ब्रेक लाइनको टुल नै छ हैन अब त्यसमा हेरौँ एकचोटी ब्रेक लाइन कमान्ड BREAKLINE ब्रेक लाइन नै हो हैन अब यसको साइज 0 छ एक्सटेन्सन 0 छ हैन बाइ डिफल्ट साइज हामी 6 इन्चेस राखौं एक्सटेन्सन हामी 2 इन्चको राखौं है अनि यो फर्स्ट टाइममा चाहिँ यो काम गर्दैन हैन यो एक्जिट गर्नुपर्छ अनि फेरि ब्रेक लाइन कमान्ड दिनुपर्छ है त्यो अहिले सेटिङ्स युज हुनलाई हेरि हामीले ब्रेक लाइन कमान्ड दिन सक्छौं हैन तर ब्रेक लाइन कमान्ड दिँदाखेरि चाहिँ के हुन्छ भने यसको जुन हामीले एनोटेटिभ डाइमेन्सन अनुसारको स्केल युज गरिरहेछ त्यो पनि यसमा युज हुन्छ है जस्तै यसमा त यो करेन्ट डाइमेन्सन स्ट्यान्डर्ड छ हैन यसको फिटमा स्केल 1 को छ हैन यदि 2 भयो भने सेम ब्रेक लाइन गरौँ है डबल भएर आयो नि है त्यो स्केलको ओभरअल फ्याक्टरले पनि यसलाई चाहिँ गाइड गर्छ है